मलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आई थिङ्क वी रियली निड टु अन्डरस्ट्यान्ड कुनै म्युजिक भनौँ अथवा कुनै आर्ट भनौँ त्यो कहाँबाट ओरिजिनेट भयो त्यो सोर्स थाहा भयो भने चाहिँ एकदम सजिलो हुने रहेछ क्या हुन्छ नि ओरिजिनेट थाहा भएन भने चाहिँ फेरि बिचको हुने रहेछ क्या त्यसको फाउन्डेसन त्यस्तो स्ट्रङ हुँदैन रहेछ अनि अब जस्तै कि अब इलेक्ट्रोनिक म्युजिक मैले प्रड्युस गर्न थाल्नु अगाडि मलाई धेरै वर्ष लाग्यो कि त्यो अन्डरस्ट्यान्ड के भाइब रहेछ हुन्छ नि किन चाहिँ त्यो त्यस्तो पपुलर छ अथवा त्यो भाइब चाहिँ के रहेछ किनभने अनि मैले चाहिँ अब फर्स्ट टाइम अब्रोड ट्राभल गर्दा फिल गरेँ कि ए हुन्छ नि अब यस्तो म्युजिक त यस्तो मेट्रोपोलिस हुन्छ नि अब यस्तो सिटी लाइन देखिरहेछ यस्तो ठाउँमा हुन्छ नि त्यो ठाउँको फिल रहेछ क्या हुन्छ नि अब टेक्नो अब जर्मनीमा किन त्यस्तो छ किनभने त्यो यस्तो इन्डस्ट्रियल एरियामा त्यसरी त्यस्तो धेरै कुराहरूले इन्सपायर गर्ने रहेछ त्यो म्युजिक हुन्छ नि अब हिपहप म्युजिक कहाँबाट सुरु भयो मेबी उनीहरूको स्ट्रगल के हो त्यो अन्डरस्ट्यान्ड गरेपछि चाहिँ रुटमा थाहा भएपछि त्यो नलेज चाहिँ हामीले अनि जसरी अप्लाई गरे पनि हुँदो रहेछ कि when we think about it when we look back तिमीले भनेको कुरा एउटा क्या इन्ट्रेस्टिङ लाग्यो क्या मलाई that I wanted to jump into होइन get to the root of everything अहिले I don't think people have the time to do that you getting me what I'm trying to say people do not have time okay I'm going to be honest I do not have time to read 100 articles every day मलाई टाइम नै छैन क्या I want to but I cannot take out time to read 100 articles होइन सो म के गर्छु हेडलाइन तर केही स्पेसिफिक आर्टिकल्सहरू चाहिँ आई डाइभ इन एन्ड आई रिड होइन टाइम अहिलेको मान्छेसँग छैन कि के हो वाट एक्ज्याक्टली इज गोइङ आई थिङ्क अब त्यो आई थिङ्क फर इक्जाम्पल होइन अब तपाईँको यो मेबी इन नेक्स्ट 10 years मेबी यु वर्किङ अन स्पेसल प्रोजेक्ट के त्यहाँनिर चाहिँ यु निड टु रिड 100 आर्टिकल हुन्छ होला मेबी द्याट पोइन्ट इन लाइफ चाहिँ सबैको लाइफमा चाहिँ आउँछ क्या त्यो त्यसैले अब जति पनि अब मैले कहिलेकाहीँ अब नयाँ अब आर्टिस्टहरू हुन्छ जसले चाहिँ अब एउटा सर्टन फलानो आर्टिस्टले चाहिँ खासै केही गरेन फलानो आर्टिस्ट चाहिँ एकदमै दामी हो किङ अफ हिपहप अथवा त्यस्तो कुराहरू हुन्छ नि तर अब सपोज अब गिरिसलाई नभएको भए यमबुद्ध हुँदैन थियो क्या सो दे निड टु अन्डरस्ट्यान्ड वेयर द रुट लाइज हुन्छ नि वेयर इट स्टार्टेड अनि त्यो स्टार्ट चाहिँ बाबालाई हुनु पर्दैन क्या तर इट्स अ स्टार्ट के सो त्यो एक्सेप्ट गरेर के भयो त हुन्छ नि थ्रु आउट द टाइम लाइन चाहिँ के भयो किन लङ रनमा द्याट एभ्रिथिङ म्याटर्स क्या अल द पिसेस म्याटर्स सो समबडी हु इज लाइक हुन्छ नि भेरी फेमस डजन्ट मिन द्याट ही चेन्ज एभ्रिथिङ नो हुन्छ नि इट्स समबडी हु लेड द फाउन्डेसन मेबी इभन इफ द्याट पर्सन हुन्छ नि त्यस्तो पछि आएर सक्सेसफुल नहुँ किनभने सबैको यस्तो स्टार्टअप भन्ने कुरा चाहिँ अब एउटा फेज हो क्या हुन्छ नि जस्तै अघि भनेको जस्तो पाब्लो एस्कोबार यसको यति धेरै पैसा थियो कि उसँग हुन्छ नि पछि उसले पैसा जलायो तर अहिले आएर इट डजन्ट म्याटर क्या तर इट जस्ट पोइन्ट इन देयर लाइफ तर उसले अब उसको कुराहरू उसले जे चेन्ज गर्यो अथवा के भयो नि द्याट इज वाट म्याटर्स नि अहिलेको मेबी जस्तै कि अहिलेको अब आर्टिस्टहरूले जति पनि अब यमबुद्धलाई लुकअप गर्छ तर यमबुद्धभन्दा अगाडिको जेनेरेसन चाहिँ के थियो हाउ वाज यमबुद्ध इन्सपायर्ड त्यो पनि बुझ्यो भने चाहिँ दे वुड रियली अन्डरस्ट्यान्ड द रोड म्याप अफ हाउ इट्स रियली प्रोग्रेसिङ क्या सो मेबी तपाईँको कुनै अब मेबी इन द 5 years तपाईँले यस्तो बबाले एउटा प्रोजेक्ट गरिरहेछ कि तर त्यसको लागि तपाईँले भरको हुन्छ नि 70s आर्टिकल पढ्नुपर्ने हुनसक्छ कि सो आई थिङ्क त्यो चाहिँ सबैको पोइन्ट इन लाइफमा चाहिँ आउँछ होला सो इट्स नट द्याट कि अहिले चाहिँ त्यो छैन होला तपाईँलाई 100 आर्टिकल पढ्नुपर्ने होइन तर त्यो डेफिनेटली आउँछ कि सो हाम्रो काममा पनि अब एउटा पोइन्टमा उसले फिगर आउट गर्छ कि ल म अब नेपाली फिल्मको लागि म्युजिक बनाउँछु होइन सो हि कान्ट जस्ट अन्डरस्ट्यान्ड जस्ट राइट अवे कि यु निड टु अन्डरस्ट्यान्ड द रुट्स हुन्छ नि पहिला कसरी हुन्थ्यो कसरी प्रोडक्सन गरिन्थ्यो पहिला इन्डियामा कसरी हुन्थ्यो वाइ वाज इन्डिया द प्लेस टु बी रेकर्डेड अल द नेपाली सङ्ग्स जति पनि क्लासिक गीतहरू बम्बेमा रेकर्ड हुन्थ्यो कि अनि जति पनि यो त्यहाँ त्यो चाहिँ अब इन्ट्रेस्टिङ एउटा इन्सिडेन्ट भन्दा पनि 80s 90sमा चाहिँ हाम्रो कम्पोजर हाम्रो लेजेन्ड रञ्जित गजबेर हुनुहुन्थ्यो नि उहाँ चाहिँ अब आरडी बर्मनको ब्यान्डमा चाहिँ पर्कसनिस्ट होइन मादल बजाउँथ्यो अनि त्यो बेला भर्खर नारायण गोपाल हाम्रो उहाँहरू पनि अब इन्डिया नै जान्थ्यो क्या सबै होइन अनि त्यो गीतहरू रेकर्ड गर्न पनि उहाँहरूले आरडी बर्मनलाई रिक्वेस्ट गरेर प्लिज भनिदिनु न स्टुडियोमा हाम्रो पनि एउटा दुईवटा नेपाली गीतहरू छ होइन हामी पनि रेकर्ड गर्छौँ भनेर अनि आरडी बर्मनले चाहिँ भनिदिएको रहेछ इन्डियामा होइन स्टुडियोमा ल हाम्रो केटाहरू छ उनीहरूलाई देऊ नि त भनेर अनि उहाँहरू गएर त्यहाँनिर त्यसरी नै सुरु भएको रहेछ कि किन त्योभन्दा अगाडि त यहाँनिर त्यस्तो अरेन्जमेन्ट त्यसरी भएको थिएन कि बिस्तारै सो बिस्तारै त्यो रुट अन्डरस्ट्यान्ड गर्दा त अहिले हामीले बुझ्छौँ क्या अब हाम्रो नेपालमा अब टेक्नोलोजी त एडभान्स भएको छ तर त्यो लेभलसम्म किन पुगेको छैन भन्नाले रुट चाहिँ त्यहाँनिर छ कि सो हरेक इभेन्ट इन हिस्ट्री इज भेरी इम्पोर्टेन्ट टु वेयर वी आर राइट नाउ सो आई थिङ्क एज अ क्रिएटिभ इन्डिभिजुअल त्यो हिस्ट्री चाहिँ
लर्न गर्दा चाहिँ सबभन्दा बेस्ट हुने रहेछ कि What I'm perfect what you said. The thing that I wanted to go ahead and point out was not everybody has time to do that. Now, I know. That is why there's a big difference between people who actually spend time, energy, and effort to do all that. Okay, you getting me what I'm trying to say? त्यो नगरेको व्यक्तिसँग हैन त्यो okay. Yesterday I had a guest over हैन अनि त्यो गेस्टलाई मैले चिनेको लगभग मेरो करियरको बिगिनिङमै मैले चिने हैन 2009 मै चिने मिडिया करियरको बिगिनिङमा हैन उसरी मैले कन्भर्सेसन गर्दाखेरि त्यो दिनदेखि आजसम्मको कन्भर्सेसन भएको थियो कि हाम्रो हैन उसलाई चिनेदेखि आजसम्मको कन्भर्सेसन हैन सो एक्स अमाउन्ट अफ 10 देखि 13 वर्ष हामीले सँगै बितायौँ हैन 13 वर्षको कुरा भएको थियो कि सो व्हेन I personally reflected back on my own life with this guest हैन किनभने उसको करियर पाथ र मेरो करियर पाथ अलमोस्ट भेरी भेरी सिमिलर थियो कि हैन सो त्यो रिफ्लेक्ट ब्याक गर्दाखेरि त है त्यो पनि त गर्यो नि त्यो पनि गर्यो नि त्यो सबै फेजेस थ्रु भएर त आज यो गरिरहेछ मेबी 10 वर्षपछि आई विल सी माइसेल्फ आई वान्ट टु बी द पर्सन द्याट आई एम गन बी 10 years from now ओके सो त्यसैको लागि त अहिले वर्क गरिरहेको नि हैन कमिङ ब्याक टु द पोइन्ट नाउ the people who are joining any industry, I'm not talking about music industry, any industry, do not want or maybe do not have the time to put in that effort, okay? Or maybe they do not need to put in that effort, okay? That's what they think. Okay? They think, yeah. You getting me what I'm trying to say? Definitely. That is something that I personally tell young people every day that you have to put in the time. Of course, अहिले हजार थोक छ हामीसँग जसले चाहिँ हाम्रो माइन्ड डाइभर्ट गर्छ के इजिली डिस्ट्र्याक्ट र इजिली डाइभर्ट हुन्छ कि अहिले पहिला मेबी त्यसरी डाइभर्ट हुँदैन थियो होला हाम्रो बाउ बाजेको पालामा मेबी दे ह्याड द्याट टाइम वेयर दे ह्याड द एनर्जी एन्ड एफर्ट टु करियर बनाउँथ्यो कि एउटा मान्छेले पहिला सुन्छु कि मैले करियर चाहिँ यसमा बनाएँ मैले 40 वर्ष यसमा दिएँ भनेर मैले 30 वर्ष यसमा दिएँ भनेर कि अहिलेको मान्छे if I can retain a person for 1 year in my office, I'll be amazed. Totally understandable. You get what I'm trying to say? It is seem like if we are sad right now, पहिला हुँदैन थियो कि हैन म sad भएँ भने हैन म एउटा 9 gag खोल्छु म 2 थोक हेर्छु हैन म खुसी हुन्छु के ब्रो मैले मेरो स्याडनेसलाई दबाउन सक्छु कि अहिले पहिला त्यो स्याडनेस दबाउन सकिदैन थियो कि बिकज आई डिडन्ट ह्याभ गट ड्याम एक्सेस टु 9 ग्याग हुन्छ नि हैन सो अहिले सबै थोक यस्तो फास्ट भइसक्यो कि हैन त्यो रुटसम्म जुन तिमीले भन्यौ नि हैन मान्छेले हामीले त कन्भर्सेसन गरिरहेको छौँ त्यसको बारेमा पिपल एटलिस्ट वी क्यान थिङ्क अबाउट इट पिपल डोन्ट इभन ह्याभ गट ड्याम टाइम टु थिङ्क अबाउट कहाँबाट सुरु भयो होला के भयो होला भन्नलाई आई थिङ्क होमवर्क चाहिँ जहिले नै बाँकी नै हुन्छ जस्तो लाग्छ कि बिकज अब त्यही मैले भने नि मेबी अब रुटसम्म नगएको भए एलन मस्कको अहिले प्रोजेक्ट त्यस्तो होइन होला इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन This program is brought to you by Vyas Studios.